कहाँ त्यहाँ खन्ने गर्नुहुन्छ देखाएर भन्दा नि अब अहिले मिटर हाम्रो चलिरहेको बेला त्यहाँ खने चाहिँ टन्टै छ कि त्यसपछि मिटर कति भयो यिनीहरूको कुरो ढुङ्गिन्छ मिटर ठ्याक्क सकिन्छ क्या अहिले जति घुमिरह नि यो सबै हाम्रै मिटरमा घुमिरह नि त कहाँ रे बुवा साँग्रो त साँग्रो हुन्छ क्या होइन त सम्माउँदा ठिक छ हामीले त पछि झारेन नि बुवा हामीले चाहिँ त्यहाँ खाल्डा खनाएर पनि हालिदिउको त्यहाँ त के सुन्तला त भइहाल्छ नि बाटाबाट टिपेर खाइदिन्छ दोसन मैले वो माइलुवाको त सबै खाल्डा खन्ने
सिउँमा खनिन्न को